दर्शक महानुभाव, कुवेत में बेचिएकी सुर्खेत की चेली को उद्धार लगत्तै दाङ में परिवारसँग मिलन कार्यक्रम सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको आयोजनामा दाङको घोराई स्थित माछापुस्रे होटलमा सो कार्यक्रम सम्पन्न भएको हो। अब नेपाल आउँला भन्ने चान्सै हुन्न, आशै हुँदैन, कसरी आउने, त्यत्रो सात समुद्र तरेर गइन्छ, मान्छेहरू सोच्नै सकिन्न, कल्पनै गर्न सकिन्न, कस्ताहरू दिनहरू बिताउनुपर्छ, भोग्नुपर्छ भन्ने कुराहरू। त्यही भएर कोही पनि नजाउनु भन्छु, म यति भन्छु कि जाँदै नजाउ। एक महिना अघि मात्र सुर्खेत छिन्चुकी निर्मला पुन आकर्षक तलब सेवा सुविधाको प्रलोभनमा परि अवैध मार्ग भएर कुवेत पुगेकी थिइन्। अहिले यहाँबाट लगिसकेपछि डाइरेक्टै कहाँ राख्यो, यो कस्तो के खालको? मलाई त सिधै एयरपोर्टदेखि त्यो कुवेतीकै घरमा लग्यो त्यो काम गर्न। यो केसले यो एउटा उदाहरण हो, यस्ता केस अबदेखि नहुन् भन्नको लागि जनचेतनाको कार्यक्रम विभिन्न ठाउँमा गर्नुपर्छ र त्यो जनचेतनाको कार्यक्रम पहुँचको आधारमा गर्न हुन्न कि एउटा समन्वयको भूमिका। मैले चाहिँ समन्वयको भूमिका अहिले छिन्चुमा मैले चिनेको मेयर साहब हुनुहुन्छ, उपमेयर साहब पनि हुनुहुन्छ, उहाँलाई आजै मैले कन्ट्याक्ट गर्छु अनि उहाँ जाने बित्तिकै उहाँले उहाँको घरमा आउनु पऱ्यो, थाहा पाइसकेपछि त उहाँको घरमा जानु पऱ्यो, पीडितको घरमा उहाँलाई रिसिभ गर्नु पऱ्यो अनि उहाँको सबै मर्म बुझिसकेपछि उहाँको इच्छा के हो, त सिप सिकेर केही गर्छु भन्नुहुन्छ अथवा उहाँ कहीँ केही काम खोज्नुहुन्छ, उहाँको के हो वास्तविकता के हो, त्यो छोरी जुन बेडमा छ त्यो छोरीको लागि त्यो स्थानीय सरकारले निशुल्क उपचार गरिदिनु पर्यो एक नम्बरमा। दुई नम्बरमा अर्को छोरी छ उसलाई शिक्षा दिनु पर्यो, शिक्षाको लागि पनि निशुल्क पहल गर्छ स्थानीय सरकारले। जसको बाउ छैन, आमा यो अवस्थामा छ, अनाथ बालबालिकाहरूका लागि निशुल्क शिक्षाको लागि बजेट हुन्छ, त्यो बजेट सही सदुपयोग हुनु पऱ्यो, उहाँको छोरीले निशुल्क पढ्नु पऱ्यो, निशुल्क उपचार पाउनु पऱ्यो, म त्यो आजै पहल गर्छु त्यो म। अब उपरान्त आफू जीवित होइन मृत भौतिक शरीर पनि नेपाल फर्किन्छ भन्ने आशा मरिसकेको थियो, त्यसैले आफू कुवेतीको हातबाट मर्नुभन्दा आफै मर्छु भनी मृत्यु मार्ग रोजिसकेको थिए। सोही बखत कुन संयोगले मेरो हातमा मोबाइल पर्यो र मोबाइल खोल्ने बित्तिकै मैले स्क्रिनमा यो दृश्य देख्न पुगेँ, जहाँ म जस्तै सङ्कट भोग्दै आएकी रोल्पाकी चन्द्रकला परियार बहिनीलाई अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको पहलमा घर फर्काइएको भिडियो दाङका सञ्चारकर्मी भुवन थापा, श्री चौधरी, सुदन थापा, दिल मगरले उहाँको घरसम्म पुगेर बनाएको त्यो समाचार अन्तिमसम्म हेरे। चन्द्रकला भन्ने त्यहाँको गाउँको दुई तिनजना बहिनीहरू छ, त्यहाँको मोबाइलमा आएको इन्टरभ्यू हेरेपछि अनि त्यसपछि अनि त्यहाँलाई फोन गरेर आएको बुढाले तपाईँहरू आउने भएपछि दुई तिन दिनमा हामी निकालिहाल्छौँ यस्तो यस्तो मान्छे भने हजुरको आइडीको फोटो कन्ट्याक्ट नम्बर पठाइदिनु। त्यो बहिनीलाई फेरि लेख्न पढ्न केही पनि आउँदो रहेछ, त्यही देखेर मैले फ्याट्टै चोरिहालेँ, त्यो चोरिहालेँ आफ्नो मोबाइलमा खिचिहालेँ अनि डाइरेक्ट दाइसँग कल गरेँ, लुगी लु कति नै दाए। त्यसपछि म यो संस्थाको सम्पर्कमा आउन धेरै युद्ध लडे, कति नै दाए आफ्नो मेरो मोबाइल खोज्दा नि मैले साथीहरू सुतेको हुन्थे तिनीहरूको मोबाइलको लक थाहा पारे चोरेर म्यासेज गर्थे नि, नगर्नु यसमा म्यासेज भन्थे कि यसमा म्यासेज नगर्नु होला, मैले गरेँ नगर्नु भने त्यस्तो गरेर म निस्केको तपाईँले। र त्यो युद्धमा मेरो जित भयो र म नेपाल आउन सफल भएँ। दर्शकबिन, यो दृश्य निकै भावुक बन्यो। निर्मला पुनलाई पुनर्जीवन दिने यस संस्थाका केन्द्रीय अध्यक्ष ढिलाराम ओली जिउँदो ईश्वरको अवतारको रूपमा उदाइरहेका छन्। यसअघि पनि उनले धेरै नेपाली चेलीबेटीहरूलाई उद्धार गरिसकेका छन्। खाडी जसरी उद्धार गर्नुभयो, यहाँ उद्धार गर्ने क्रममा हुन त थुप्रैलाई उद्धार गरिसक्नु भएको छ, सहजताका विषयमा असहजताका विषयमा यो सम्भव कसरी भयो अलिकति खुलाइदिनुहोस्। असम्भव भित्र सम्भव छन् होइन, मैले बहिनीले अघि नै भने बहिनी मैले एउटै शब्द भनेको छु, हामी जुन चिज पिडियो छौँ त्यही पिडियोले हामी सहयोग गऱ्यौँ बल्ल हामी आठ नम्बर बढ्छ। म अहिले पछिल्लो क्रममा किन हामी चाहिँ अलिक बिरामीहरूलाई किन फोकस गर्छौँ भने चाहिँ म आफै ट्रान्सप्लान्ट भएको कारणले कोही साथीहरूले भने हिजो मात्रै एकजनाले फोन गर्नुभयो इन्डियाबाट, म चाहिँ मेरो चाहिँ डाइलेसन भाइको किडनी फेल भयो यस्तो छ अरे, मलाई चाहिँ नेपालमा चाहिँ धेरै खर्च, त्यही भएर इन्डिया ल्याएको छु भनेपछि उहाँलाई मैले प्रस्त भन्दै नेपालमा ल्याउनुहोस् नेपालमा सस्तो छ अनि प्रस्त भनेपछि यो योभन्दा ठुलो सेवा के होइन फेरि म तपाईँसँग जोडिदिन्छु भन्नुभयो, त्यही कारण मैले त्यसलाई फोकस गरिरहेको छु। बहिनीलाई मैले के भने तपाईँ फसेर आउनुभयो, तपाईँ आउनुहोस् अघि नै भने स्ट्रङ भएर हेर्नुहोस्, तपाईँ यस्तो फसे बहिनी अरू निकाल्ने होइन। अहिले बहिनीले मलाई भन्नुभयो एकजना बहिनीले चाहिँ उहाँले आउन चाहिरहनु भएको छ अरे, उहाँलाई चाहिँ लेख्न आउँदैन अरे,
अनि उहाँले बोल्न मिल्दैन हेर्नुहोस् त अवस्था कस्तो हेर्नुहोस् त त्यो बहिनीलाई उसलाई बोल्यो भने टोइलेटमा गएर बोल्यो थाहा पाइहाल्छ अर्कोले अलि लेख्न आउँदैन होइन मैले म्यासेज गरिदिएँ भने उसले अर्को लेखिदिएर हुन्छ उसले अब लेख्न आउँदैन भनिदिइहाल्छ होइन उसले भनेर त्यो बहिनीलाई कसरी उद्धार गर्ने होइन हामी आयौँ होइन त्यो भएको कारणले बहिनीले चाहिँ अघि नै भयो भने बहिनीले चाहिँ जो म्यासेज गर्दै गर्दाखेरि त्यो जुन बहिनीको म्यासेज थियो नि बहिनीलाई जो हामी कन्ट्याक्ट आइसकेपछि जब उसले थाहा पाइसकेपछि बहिनीको मोबाइल सब उसले लुकायो लुकाइसकेपछि फेरि बहिनीले अरू मोबाइल दाई प्लिज यो मोबाइल उनीहरू अर्को रिप्लाई नगरिदिनु होला भन्थ्यो फेरि म त्यो सेपरेट गर्थेँ स्क्रिनसट गरेर राख्थेँ होइन त्यो राख्दै गर्दाखेरि बहिनीले चाहिँ यहाँसम्म ल्याउँदै गर्दाखेरि थुप्रो चुनौतीहरू त छन् बहिनी धेरै गाह्रो पनि भयो अनि यी कुराहरूमा हामी संवाद भयो होइन त्यो संवाद हुँदै गर्दा तपाईँहरूले चाहिँ तपाईँहरू जस्ता मिडियाहरूले साथ दिनुभयो होइन पटक पटक एउटा कुरा के पनि सोचेर गरेन भने चाहिँ बहिनीले चाहिँ एउटै शब्द के भनिदियो भने चाहिँ अझ पनि बहिनीसँग के डर छ भने मिडिया र समाजसेवीदेखि डर छ उहाँलाई के भयो भन्नु छ भने एउटा कुरा उहाँहरूले के हिसाबले गर्नुभयो थाहा भएन कस्तो भयो भन्नु छ मैले चाहिँ बहिनीको सफल उद्धार भनेर बहिनीको चाहिँ किन हालेँ भनेपछि बहिनी चाहिँ एकदमै एयरपोर्ट आएर एकदम आँसु खोज्दै रुँदै दाई म त दाई एयरपोर्ट आयो भनेकै बहिनी अहिले भन्थ्यो दाई म त एकछिन एयरपोर्ट के अरे दुबेर प्रायः दाई म एकछिन नाच्छौँ कि होइन एकछिन नाच्छु दाई पनि भन्ने भयो कसै के हाँस्छौँ कि भन्ने म त नाच्छौँ कि हाँस्छौँ भाइ दाई भन्ने अनि कसलाई फोन गर्नु दाईले पनि फोन गरेँ भन्ने भएपछि बहिनी चाहिँ खुसी कि आँसु खोज्दै मोबाइल पनि पुरै फर्मेट हान्यो त्यो बहिनी दाई मेरो मोबाइल त फर्मेट हान्यो कसलाई गर्यो भएर मात्रै अनि गराउन पठाएर त्यो भनिसकेपछि बहिनी त्यो अहिले निर्मला पुनलाई घरसम्म फर्काउनका लागि टिकटको व्यवस्था गरिदिनुहुने पुष्पा श्रेष्ठप्रति हार्दिक आभार सँगसँगै दिलारामप्रति पनि हार्दिक आभार सँगै सिङ्गो संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ।